74 क्वेसन नम्बर 8 मिस्टर स्मिथ इज एन एम्प्लोय अफ गभर्नमेन्ट फेरि यो पनि गभर्नमेन्ट परेछ अब के दिन्छ नेट स्यालेरी दिएको छ न ग्रेडमा दिएको छ न पर मन्थको दिएको छ नेट स्यालेरी भनेको पीएफ र टीडीएस घटाइसकेपछिको अमाउन्ट हो क्लियर छ अब टोटल स्यालेरी निकाल्दाखेरि दुईटा जोड्नु पर्यो घटाएको छ भने डाउटै छैन अब पर मन्थको निकाल्ने भने दशैं इन्क्लुडिङ दशैं एक्सपेन्सेस भन्छन् डिभाइडेड बाइ 13 गर्नुहोस् एक्सक्लुडिङ दशैं एक्सपेन्सेस भन्छ भने डिभाइडेड बाइ 12 गर्नुहोस् 1 मन्थको स्यालेरी आउँछ इक्वल 1 मन्थ स्यालेरी भनेको छ तीनटै जोड्नुहोस् डिभाइडेड बाइ 13 गर्नुहोस् 1 मन्थको स्यालेरी आउँछ इन्टु 12 भन्ने जसरी पनि निकाल्न सक्नुहुन्छ तपाईको मर्जी अब यति भइसकेपछि इक्वल 1 मन्थ स्यालेरी सक्यो 7 टीडीएस काई जाँदैन काट्दैन ड्रेनेज अलाउन्स पर मन्थमा 70 गर्नुहोस् एम्प्लोय कन्ट्रिब्युसन एन्ड इक्वल अमाउन्ट टु प्रोभिडेन्ट फन्ड भन्छ भने 10% एसेबल इन्कममा राख्नुहोस् लेस गर्दाखेरि ट्याक्सेबल इन्कममा 20% घटाउनुहोस् लोकल अलाउन्स इन्टु 12 मेडिकल अलाउन्स 60,000 छ एक्चुअल मेडिकल एक्सपेन्सेस 70,000 छ जति दिएको अलाउन्स इन्कममा राख्नुहोस् ट्याक्स लायबिलिटीबाट 15% अफ 70,000 सेक्सन 51 क्लियर छ यो घटाउनु पर्ला त्यतातिर लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाइ एम्प्लोय मिस्टर बस्ने 30,000 सम 30,000 को पर मन्थको बिमा गरिदिँदो रहेछ टोटल सम चाहिँ 33 लाख छ जेसुकै भने पनि अब यहाँ यो अफिसले दिएको अमाउन्ट दुईटै ठाउँमा राख्नुहोस् कहाँ एसेबल इन्कममा 30,000 लेस गर्दाखेरि 25 र 30 कम्पेरिजन गर्नुहोस् एलआइपी को क्लियर छ स्पेन्ड ट्युसन फी अफ हिज सन ट्युसन फी को पैसा कहीँ जाँदैन उसको पर्सनल एक्सपेन्सेस हो प्रोभाइड एकोमोडेसन एन्ड भेकल फेसिलिटी एकोमोडेसन भन्छ भने 2% टोटल स्यालेरीको भेकल भन्छ 0.5% टोटल स्यालेरीको अमाउन्ट जे दिन्छ फेसिलिटी भन्छ भने सिधै त्यो गर्नु सक्यो पर्चेज गरेको छ बुक जेसुकै गरोस् नि पर्सनल एक्सपेन्सेस कहीँ जाँदैन कट प्रोभाइड हाउसहोल्ड सर्भेन्ट को स्यालेरी एउटा सर्भेन्ट प्रोभाइड गरेको छ टोटल 5,000 दिन्छ तर घटाउन उसको स्यालेरी 3,000 घटाउँछ नि 2,000 उसलाई पर मन्थ दिन्छ 2,000 इन्टु 12 गर्न एसेबल इन्कममा राखिदिनुहोस् डोनेसन 10,000 दिन्छ गभर्नमेन्ट स्कुल भनेपछि कम्पेरिजन गर्नु पर्यो 5% अफ टोटल एसेबल इन्कम माइनस पीएफ को अमाउन्ट गरेपछि अनि त्यसपछि म्याक्सिमम 1 लाख एन्ड एक्चुअल 10 लाख व्हिचएभर इज लोएस्ट जुन सानो छ त्यो घटाइदिनुहोस् रिसिभ डिभिडेन्ड नेट इन्कम हो फाइनल इन्कम कहीँ जाँदैन निकाल भन्छ एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट दोस्रोमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम ट्याक्स पेएबल अमाउन्ट अफ मिस्टर बस्नेत ओके अगाडि जाउँ क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर बस्नेत फर द इन्कम इयर 2075-76 फर्दर छुटेछ पार्टिकुलर्स अमाउन्ट आएछ एनुअल स्यालेरी इन्टै जोडे डिभाइडेड 13 गरे पर मन्थको आयो इन्टु 12 गरे 1 इयरको आयो ठिक छ डाउट छ कति छैन होला अनि दशैं अलाउन्स 1 मन्थ स्यालेरी 40,000 1 मन्थको आथ्यो 1 मन्थ स्यालेरी भनेपछि सक्यो त्यसपछि ड्रेनेज सबै दिएकै छ जस्ता त्यस्तै 12 उता भनिसकेको छु पीएफ 48 यसको 10% 4,80,000 को 10% 48 क्लियर छ लोकल अलाउन्स 12 दिएकै थियो इन्टु 12 गर्ने सकियो मेडिकल अलाउन्स 60,000 दिएकै नै थियो एलआइपी 30,000 दिएकै नै थियो त्यसपछि 2% जे त्यहाँ भन्दै थियो त्यही गर्ने अब एकोमोडेसन फेसिलिटी 4 लाख
80,000 total salary को 2%, total salary को 0.5%, vehicle facility, household servant facility 2012 clear सबै जोडे यति आयो 7,48,000 इन्भेस्टमेन्ट र बिजनेसको अमाउन्ट चाहिँ तल मुनि राख्छौं छैन भने सिधै अगाडि जान्छौं नरहेछ सोलुसन हेर्दा उतातिर कहाँ देखेको थियो एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट जस्ताको त्यस्तै कपी गर्ने छैन नील लेख्नुस् टोटल एसेबल इन्कम जस्ताको त्यस्तै लेस अलाइबर रिडक्सन contribution to provident fund section 63 यहाँ से लेखेको रहेछु ओके 1/3 of total assessable income 1.20% of total salary maximum 3 lakh whichever is lower 96,000 clear donation to government school section 12 5% of total assessable income बाट 96 घटाइदिनुस् आउँछ अमाउन्ट maximum 1 lakh actual 10,000 whichever is lowest 10,000 okay and the total taxable income यो ठीक छ यो पुरै फर्मेटमा भन्छ टोटल ट्याक्सेबल इन्कम यो दुईटा घटाएपछि आउँछ बाँकी रहेको रिमेनिङ ट्याक्सेबल इन्कम टोटल त्यही लेखे आउँछ अब गल्ती त हुँदैन त्यही पनि राम्रो लेख्दा त्यसरी नै लेख्नु होला एक्चुअल अमाउन्ट एलआईपी हो एलआईपी को एक्चुअल अमाउन्ट छ 30,000 मैक्सिमम 25 whichever is lowest घटायो 6 यो सबै घटाएर आयो अमाउन्ट यहाँबाट 25 बाट 6,17,000 अब ट्याक्स लायबिलिटी निकालौं 6,17,000 छ फर्स्टमा 3,50,000 दोस्रोमा 1 लाख तेस्रोमा 2 लाख पुग्छ कि पुग्दैन पुग्दैन 2 लाख पुगेन जति आउँछ त्यतिको 20% गर्दिनुस् अमाउन्ट क्लियर छ गरे 46,900 आयो त्यसपछि एडभान्स ट्याक्स भनेपछि त्यो जतिखेर टीडीएस को अमाउन्ट स्यालेरीमा दिएको थियो नि त्यो अमाउन्ट यहाँ घटाउने एडभान्स ट्याक्स पेड अनि मेडिकल ट्याक्स क्रेडिट यो पहिले नै भनिदिएको थियो म्याक्सिमम 750 अनि 70,000 को 15% whichever is less total tax payable यो माइनसमा आउँदैन रेफरेन्डेबल सजिलो छ ओके